हेलो एभ्रिवान, आज हामी यहाँ भान्जाहरूसँग दाइहरूसँग होइन चट्ट मौसमले च्यालेन्ज गरेर पठाडिको। अब हेरौँ है त कस्तो हुन्छ यहाँनिर माहौल। मेरो बेस्ट फ्रेन्ड अमरलाई आउन लाग्यो। मैले पनि मन पराएको जाने मिठुरी यो सम्झिने मन छ पखाले यी आँखा पनि दृश्य उही छ जहाँ नै म हिँडे पनि धरती उही छ नसक्छु म आफै प्रतिबिम्ब छोप्न नसक्छु म छाती फुट्याएर जोड्न यो सम्झिने मन छ यो माया भन्ने शब्द नि यसमा त इयाउला भन्ने लु परेली नै हुन् तिमीले बुझेका